विशेष गरी आजको भिडियोमा हजुरहरुको लागि बाख्रामा लाग्ने महामारी जसलाई पीपीआर भनेर भन्ने गरिन्छ त्यसको बारेमा धेरै भन्दा धेरै जानकारी हजुरलाई चाहिँ दिदैछु। त्यसै गरी हजुर मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। र हजुरहरूको लागि मैले यस्तै कृषिसँग रिलेटेड आफ्नो फार्ममा भएका कुराहरू र आफूले भएका समस्याहरू आफ्नो फार्ममा के समस्या आएका छन् त्यो समस्याहरू जस्ताको त्यस्तै गरेर हजुरहरू सामु चाहिँ लिएर आउने गरेको छु। र त्यसै गरी भन्ने गरिन्छ हजुरहरूलाई थाहा छँदैछ भेडा बाख्रामा विभिन्न किसिमका त्यो विषाणु अथवा जीवाणुहरू अथवा शून्य परिजीवी अथवा ढुसीका कारण विभिन्न किसिमका रोगहरू चाहिँ लाग्ने गर्छ र त्यसै अन्तर्गत पिपिआर रोग पनि बाख्राको सबैभन्दा खतरनाक रोग भनेर चाहिँ भन्ने गरिन्छ। विशेष गरी सामान्यतया नेपाली जुन यो समाज छ नेपाली समाजमा पिपिआर रोगलाई चिन्नु पर्दाखेरि यो बाख्राको अथवा भेडाको हैजाको रूपमा हैजा रोग भनेर पनि चिन्ने गरिन्छ यो रोगलाई। र त्यसै गरी यो रोग लागिसकेपछि भेडा बाख्राहरू अथवा आफ्नो हुलमा भएका बाख्राहरू पुरै सखावै भएको पाइन्छ। त्यही भएर यो रोग लाउँदाखेरि के कस्ता लक्षणहरू छन् के कस्ता लक्षणहरू हुन्छन् भनेर अब मैले हजुरहरूलाई पिपिआर रोग लाग्दाखेरिका लक्षणहरूको बारेमा केही जानकारी दिँदैछु है। सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि भेडा बाख्राहरूलाई एकदम धेरै तापक्रम अथवा अत्याधिक ज्वरो आउने गर्छ। 104 डिग्री फरेनहाइटदेखि 106 डिग्री फरेनहाइटसम्म बाख्राहरूको तापक्रम हुन्छ। सुरुमा यो तापक्रम बढ्नभन्दा अगाडि बाख्राहरूलाई चाहिँ हल्का जाडो हुने, जाडो भइसकेपछि उनीहरू चाहिँ घाममा जान खोज्ने, घाममा गइसकेपछि एकदम अत्याधिक तापक्रम हुन थाल्छ अनि तापक्रम भइसकेपछि उनीहरू छायामा आउन थाल्छन्। र त्यसै गरी के हुन्छ भन्दाखेरि त्यस्तो भइसकेपछि के हुन्छ बाख्राको शरीर एकदम जिङ्रिङ्ग देखिन्छ, एकदम खानै नपाएको जस्तो अथवा एकदम दुब्लाउन लागे जस्तो एकदम झोक्राउन लागे जस्तो उनीहरूको शरीरको जुन बनावट छ त्यो फ्रेस चाहिँ हुँदैन। त्यो कुरा पनि ख्याल गर्नु होला यो सुरुवाती लक्षण हो। त्यसको करिब करिब 16-17 घन्टा अथवा मानिलिनुहोस् 17-18 घन्टापछि चाहिँ उनीहरूको के हुन्छ भन्दाखेरि जस्तो बाख्राको जुन मुख हुन्छ त्यो मुख चाहिँ सुक्खा हुन्छ, एकदम त्यो वरिपरि चाहिँ सुक्खा हुन्छ। र त्यसै गरी तपाईँहरूले अलिकति बाख्राको आँखा हेर्नुभयो भने आँखा पनि एकदम रातो रातो हुन थाल्छ। र रातो भइसकेपछि के हुन्छ भन्दा कुनै बाख्राहरूको चाहिँ सुरुवाती अवस्थामा चाहिँ उनीहरूको बाख्राबाट त्यो जुन आँखाबाट त्यो फोहोरहरू पनि निस्किन थाल्छ। र त्यसै गरी बिस्तारै जब उनीहरूको चाहिँ एक दिन क्रस हुन्छ, एक दिन क्रस भइसकेपछि उनीहरूले चाहिँ लगभग लगभग अब खान उनीहरूले जुन दानाहरू खान्थ्यो अथवा पानीहरू खान्थ्यो त्यो दाना पानी खान चाहिँ लगभग लगभग छोडिसकेको हुन्छ। र दाना पानी खान छोडिसकेपछि उनीहरू एकदम कमजोरी अवस्थामा पुगिसकेको हुन्छ। त्यति त्यसपछि चाहिँ हजुरहरूको के हुन्छ भन्दाखेरि जस्तो नाकबाट मसिनो खाले एकदम रियाल जस्तो पानी अथवा सिगान त्यो अब उनीहरूको बाख्राको नाकबाट चाहिँ बिस्तारै झर्न थाल्छ पानी। र त्यसको लगभग 2 दिनपछि चाहिँ के हुन्छ भन्दाखेरि बाख्रामा उनीहरूको नाकको वरिपरि बिस्तारै अब घाउहरू बिबिराहरू आउन थाल्छ। र नाकमा मात्र नभएर जुन बाख्राको मुख हुन्छ अथवा चेपु हुन्छ अथवा चिउँडो हुन्छ त्यो जुन खाना खाने ठाउँभन्दा वरिपरिको जुन भाग हुन्छ त्यो भागमा पनि अब उनीहरूको के हुन्छ भन्दाखेरि घाउ हुन थाल्छ। अब घाउ भइसकेपछि बाख्राले त्यसै त घाँस खान्थेन, घाउ भइसकेपछि अब उसले त झन् त्यो घाँस पानी खानलाई चबाउनलाई त त्यो सम्भवै हुँदैन। र सम्भव नभइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूको पेटमा पनि अब गडबडी हुन थालेर विशेष गरी कालो खाले दिशा यानि कि कालो खाले छेर्नै थाल्छ, एकदम पुरै पानी जो मिसिएको पुरै फिक्का खाले दिशा चाहिँ गर्न थाल्छ बाख्राले। र त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि बाख्राको जल वियोजन भनेर पनि भन्ने गर्छ, जस्तो उनीहरूको चाहिँ एकदम लेट्रिङ भएको भई जस्तो गर्ने खाले अथवा उनीहरूको चाहिँ एकदम दिशा आएको आए जस्तो छेरौटी लाएकोलाई रोकिँदै नरोकिने त्यस्तो खाले समस्या देखिन थाल्छ पिपिआर रोगमा।
यसमा बिस्तारै स्टेप बाई स्टेप यो लक्षणहरू देखिने हो. हजुरहरूले ख्याल गर्नुहोला र सुरुमा जो लक्षण तपाईँहरूले यस्ता खाले लक्षणहरू देख्नुभयो भने अब सहज हुनुपर्छ हजुरहरू. मतलब त्योबाट चाहिँ बस्नको लागि धेरै स्टेपहरूको बारेमा नि कुरा गर्दैछु मैले. त्यसपछि के हुन्छ भन्दा उनीहरूको जल वियोजन भइसकेपछि उनीहरूको आँखामा यति धेरै फोहोरो निस्किन थाल्छ, कचेरा निस्किन थाल्छ कि कुरै नगर्नुहोस्. त्यो भइसकेपछि अब यो सबै लक्षण देखिसकेपछि के हुन्छ भन्दाखेरि त्यो लक्षण देखिएको 5 दिनदेखि 10 दिनमा बाख्राहरू पुरै सखावै हुने कन्डिसनमा चाहिँ पुग्छ. र यति कुरा ख्याल गर्नुहोस् कि यो सरुवा रोग हो. एउटा बाख्रालाई भयो भने त्यो बाख्राको फोहोर पुरै एकदम पुरै बाख्रालाई चाहिँ हुने सम्भावना एकदम म्याक्सिमम हुन्छ. त्यही भएर त्यो एउटा बाख्रालाई, कुनै बाख्रालाई तपाईँहरूले लक्षण देख्नुभयो भने तुरुन्त त्यसलाई हजुरहरूको फार्मको क्वारेन्टाइन अथवा छुट्टै ठाउँमा लगेर चाहिँ त्यसलाई औषधि उपचार चाहिँ गर्नुपर्ने हुन्छ. र त्यति भइसकेपछि के हुन्छ भन्दा विशेष गरी ब्याउने बाख्राहरू छ, अब ब्याउन लागेको बोका लिएको बाख्राहरू छ भने त्यो बाख्राहरू त पुरै तुइने अथवा मिसक्यारेज हुने सम्भावना चाहिँ एकदमै म्याक्सिमम हुन्छ पिपिआर रोग लागिसकेपछि. र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि यदि यो रोग लागिसक्यो अब कसरी यसलाई चाहिँ हामी बस्न सक्छौँ भन्ने भन्दाखेरि के हुन्छ भन्दाखेरि हजुरहरूले त्यो जुन रोग लागिसकेको जुन बाख्रा छ त्यो बाख्रालाई छुट्टै क्वारेन्टाइनमा राखेर भित्रपट्टि जाँदाखेरि त्यो बाख्रालाई औषधि उपचार गर्न हजुरहरू जानुहुन्छ नि, जाँदाखेरि राम्रोसँग साबुन पानीले हात धोएर मात्र अरू बाख्राहरूको सम्पर्कमा चाहिँ आउनुपर्छ. यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनकि यो कुरामा ध्यान दिनु भएन भने हजुरहरूले एउटा बाख्रादेखि पुरा फार्मभरिको बाख्रालाई चाहिँ यो रोग सर्ने गर्छ. र त्यसै गरी त्यो अवस्थामा हजुरहरूलाई के मैले सजेसन दिन चाहन्छु भने कुनै पनि भिजिटर हुनुहुन्छ, बाहिरबाट आउने भिजिटर हुनुहुन्छ भने त्यो भिजिटरहरूलाई पनि भिजिट गर्न नदिनुहोस्, किनकि यदि उहाँहरूले भिजिट गर्नुभयो भने हजुरहरूको बाख्रालाई रोग लागेको छ भने उहाँहरूको बाख्रालाई पनि रोग फैलिने सम्भावना चाहिँ एकदम म्याक्सिमम हुन्छ. किनकि यो एउटा मान्छेदेखि अर्को मान्छेमा अथवा एउटा बाख्रादेखि अर्को बाख्रामा, बाख्रादेखि मान्छेमा सजिलैसँग सर्ने खाले रोग हो. यो एकदम खतरनाक रोग भनेर मान्ने गरिन्छ. त्यसै गरी यो रोगबाट बस्नलाई के गर्नुपर्छ भन्ने जिज्ञासा हजुरमा हुनसक्छ. यो रोगबाट बस्नलाई हजुरहरूले सामान्य छ, प्रत्येक 2-2 वर्षमा पिपिआर भ्याक्सिन अथवा पिपिआर विरुद्धको चाहिँ सुई लगाउनु पर्ने हुन्छ. र कस्ता कस्ता बाख्राहरूलाई लगाउनु पर्ने हुन्छ सुई भन्दाखेरि 3 महिना जन्मेको 3 महिना पुरा भइसकेका बाख्राहरू, पाठापाठीहरू तिनीहरू, र त्यति मात्र नभएर यदि स्वस्थ अवस्थामा स्वस्थ कन्डिसनमा चाहिँ कुनै पनि बाख्राहरू छ, जस्तै ब्याउने बाख्राहरू छ अथवा माउ बाख्राहरू छ भने त्यो स्वस्थ कन्डिसनका बाख्रा जस्तो सुकै बाख्रालाई पनि लगाउनुहुन्छ. तर यदि त्यो बाख्राहरू बिरामी परेको छ, रोगी छ भने त्यो बाख्रालाई चाहिँ पिपिआर सुई उनीहरू निको भइसकेपछि मात्र लगाउनु होला. अब जिज्ञासा आउँछ पिपिआर भ्याक्सिन कहाँबाट पाउने, कसरी पाउने भनेर. पिपिआर भ्याक्सिन जहाँ त्यहीँ बजारमा अरू औषधि किने जस्तो किन्न चाहिँ पाइँदैन. यो भ्याक्सिन चाहिँ 50 बाख्राको लागि, 100 बाख्राको लागि, 200 बाख्राको लागि डोजको हिसाबले त्यो एकैचोटि रेडिमेड भएर बोतलमा आएको हुन्छ. र एकचोटि प्रयोग गरिसकेपछि जस्तो 50 हजुरले चाहिँ डोज लिनुभयो भने त्यो डोजबाट एउटा बाख्रालाई लाउनुभयो भने अरू चाहिँ जम्मा गरेर राख्छु पछि लाउँछु भनेर पाउनुहुन्न, त्यो एकैचोटि युज गर्नुपर्ने हुन्छ. त्यही भएर विशेष गरी पिपिआर भ्याक्सिन नेपाल सरकारको पशु सेवा शाखाबाट प्रत्येक किसानलाई नेपाल सरकारले निशुल्क रूपमा वार्षेनी उनीहरूको चाहिँ वार्षिक प्रोग्राम अन्तर्गत चाहिँ लगाइदिने कार्यक्रम हुन्छ. नेपाल सरकारले निशुल्क रूपमा गाउँ गाउँमा गएर लगाएको हुन्छ. यदि हजुरहरूले त्यस्तो सेवा सुविधा पाउनुभएको छैन भने नजिकैको पशु सेवा कार्यालयमा गएर हजुरहरूले सम्पर्क गर्नुहोस्. र हजुरले होइन म छुट्टै किन्छु भन्नुहुन्छ भने यसको प्रक्रिया अलिकति लामो छ. गाउँपालिकाबाट सिफारिस लिएर काठमाडौँ पशु काठमाडौँमा जुन नेपालभरिको हेर्ने जुन पशु कार्यालय छ त्यहाँ गएर निवेदन दिएर उहाँहरूको सिफारिस अनुसार मात्र चाहिँ हजुरहरूले पिपिआर भ्याक्सिन चाहिँ पाउनुहुन्छ. नत्र भने बाहिरबाट किन्नु पऱ्यो भने हजुरहरूलाई एकदम महँगो पर्न जान्छ. जस्तो 400-500 रुपियाँमा पाइने भ्याक्सिन हजुरहरूले 2,000-2,500-3,000 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ. त्यही भएर यो सुई अथवा यो भ्याक्सिन लगाउनको लागि हजुरहरूले मेरो सजेसन के छ भने नेपाल सरकारको पशु सेवा कार्यालयमा गएर अथवा कृषि कार्यालयमा गएर त्यहाँका
हाम्रो आदरणीय जुन पशु सेवा केन्द्रका जुन हाम्रो अफिसरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ राम्रो रिलेसन बनाउनु, उहाँहरूसँग सम्पर्क गर्नु र उहाँहरूले हजुरहरूलाई चाहिँ सहयोग अनिवार्य रूपमा चाहिँ गर्नुहुन्छ।